सबैभन्दा पहिला चाहिँ तपाईँ कुनै पनि डेड ल्यापटप चाहिँ रिसिभ गर्नुहुन्छ भने यदि रिपेयरिङ गर्नुको निमित्त तपाईँ रिसिभ गर्दै हुनुहुन्छ भने कुनै पनि व्यक्तिबाट कस्टमरबाट ल्यापटप डेड भएको ल्यापटप रिसिभ गर्ने बेला चाहिँ सबैभन्दा पहिला तपाईँले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो ल्यापटप खोलेको छ कि छैन, त्यो ल्यापटप चाहिँ ओपन गरेको छ कि छैन, त्यो सबै स्क्रुहरू छ कि छैन, सबैभन्दा पहिला तपाईँले चेक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि अलरेडी हुनसक्छ कि कुनै पसलमा गएर चाहिँ त्यसले चेक गरेर वा रिपेयरिङ गरेर कुनै सामान चाहिँ के भन्दाखेरि चोरेको हुनसक्छ या कुनै सामान चाहिँ लस भएको हुन्छ। त्यस कारणले गर्दाखेरि कस्टमरकै सामुमा के भन्दाखेरि त्यो ल्यापटप चेक गर्नुपर्ने हुन्छ भन्ने मेरो मानसिकता। सबैभन्दा पहिला तपाईँले के भन्दाखेरि त्यो ल्यापटप सुधार्नुभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले पहिले सबैभन्दा फर्स्ट स्टेपमा चाहिँ के भन्दाखेरि ब्याट्री चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ। ब्याट्री छ कि छैन ल्यापटपको ब्याट्री छ कि छैन। जब ब्याट्री छ भनेपछि ब्याट्री रिमुभ गर्नुपर्ने हुन्छ। जब ब्याट्री रिमुभ भइसकेपछि तपाईँले के गर्नु, ब्याट्री रिमुभ गरिसकेपछि नि के भन्दाखेरि स्टेप बाई स्टेप के भन्दाखेरि सबै स्क्रुहरू चाहिँ ल्यापटपको स्क्रुहरू खोल्नुपर्ने हुन्छ। स्क्रू खोलिसकेपछि अब चाहिँ के भन्दाखेरि त्यो चाहिँ तपाईँले त्यो भन्दाखेरि सिडी रोम हुन्छ, त्यो सिडी रोमलाई के भन्छ रिमुभ गर्नुपर्ने हुन्छ। जुन कि डिभिडी रोम हुन्छ, डिजिटल भिडियो भर्सटाइल पनि भन्छ, भिडियो पनि भन्छ, डिस्क भन्छ, त्यसलाई चाहिँ के भन्दाखेरि डिभिडी पनि खोल्नुपर्ने हुन्छ। तब डिभिडी खोलिसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि जब भित्र आउँछ, भित्र चाहिँ तपाईँले के भन्दाखेरि सबै खोलिसकेपछि स्टेप बाई स्टेप तपाईँले चेक गर्नुपर्ने हुन्छ सबै सामान छ कि छैन। तपाईँले डेट भएको ल्यापटप त्यो हेर्नको निमित्त सबै सामानको अलरेडी कसले निकालेर चाहिँ अर्को चाहिँ कुनै पनि चाहिँ टेक्निसियनले निकालेर कुनै सामान चाहिँ लस गरिदिएको छ कि त्यो चेक गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला के भन्दाखेरि जब चाहिँ अब बोर्ड खोलिसकेपछि ल्यापटप खोलिसकेपछि जब तपाईँ पिसिबीमा पुग्नुहुन्छ, पिसिबी भनेको प्रिन्टेड सर्किट बोर्ड यानि कि मदर बोर्डमा पुग्नुहुन्छ। मदर बोर्डमा चाहिँ सबै कुराहरू हेर्नुपर्ने हुन्छ, सट्ट पारेर एकचोटि आँखाले स्टेप बाई स्टेप हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँले के हेर्नुपर्छ भन्दा त्यो हार्ड डिस्क छ कि छैन। हार्ड डिस्क त सुरुमा पनि थाहा हुन्छ, तैपनि हार्ड डिस्क हेर्नुपर्ने हुन्छ। सबैभन्दा फर्स्ट स्टेपमा के भन्दाखेरि त्यो चाहिँ ल्यापटपमा हार्ड डिस्क छ कि छैन, हार्ड डिस्क हेर्नुपर्ने हुन्छ। हार्ड डिस्क हेरिसकेपछि तपाईँले त्यसपछि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि हार्ड डिस्क छैन भनेपछि नि हार्ड डिस्क एकदम अन द स्पटमा चाहिँ के भन्दाखेरि कस्टमरलाई चाहिँ भनिहाल्नुपर्छ र कस्टमरलाई तुरन्त देखाइहाल्नुपर्छ। र यदि हार्ड डिस्क छ भनेपछि त्यसपछि के गर्नुपर्ने भन्दाखेरि ऱ्याम छ कि छैन, ऱ्याम चेक गर्नुपर्ने हुन्छ। ऱ्यान्डम एक्सेस मेमोरी भन्छ, जुन कि ऱ्याम स्लटमा ऱ्याम छ कि छैन, 2GB होस् जति GB होस् ऱ्याम हेर्नुपर्ने हुन्छ। जब ऱ्याम हेर्दाखेरि पनि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ कुनै पनि चाहिँ कस्टमरको ल्यापटपले के गरिदिएको हुन्छ भन्दाखेरि कहिलेकाहीँ के भन्दाखेरि टेक्निसियनले के गरिदिन्छ भने कस्टमरलाई जे बनाए पनि हुन्छ भने उल्लु बनाइदिएको हुनसक्छ। किन भन्दाखेरि एकदमै सबैले चाहिँ ल्यापटप सम्बन्धी दक्ष हुन्छ भने छैन कुनै पनि ग्राहक। त्यस कारणले गर्दा के भन्दाखेरि त्यति बेला के भन्दाखेरि जस्तै त्यो बोर्डमा जस्तै DDR2 को बोर्ड छ भने कोहीले चाहिँ कहिले चाहिँ बिग्रिएको चाहिँ DDR3 को DDR1 को चाहिँ के भन्दाखेरि ऱ्याम स्लटमा चाहिँ ऱ्याम त्यतिकै राखिदिए हुनसक्छ होइन, ऱ्याम पुरा नलागे पनि तैपनि के त त्यतिकै राखिदिएको हुनसक्छ। त्यस कारणले यो चेक गर्नुपर्ने हुन्छ। त्यो बोर्डसँग DDR3 को बोर्ड हो भने DDR3 को बोर्डसँग DDR3 को ऱ्याम छ कि छैन त्यहाँ चाहिँ त्यो ऱ्याम चेक गर्नुपर्ने हुन्छ। जब ऱ्याम चेक गरिसकेपछि त्यसपछि लान कार्ड हुन्छ। लान कार्ड भनेको लोकल एरिया नेटवर्क भन्छ, त्यो नेटवर्क कार्ड छ कि छैन ल्यापटपमा। त जब तपाईँको वाइफाई सिम्बल देखाउनुको निमित्त वाइफाई कनेक्ट गर्नुको निमित्त इन्टरनेट कनेक्ट गर्नुको निमित्त एउटा लान कार्ड हुन्छ, त्यो चाहिँ के भन्दाखेरि लोकल एरिया नेटवर्क कार्ड छ कि छैन त्यो चेक गर्नुपर्ने हुन्छ। यदि छ भने ठिक छ, छैन भनेपछि तुरन्त के भन्दाखेरि इन्फर्मेसन दिनुपर्ने हुन्छ। र त्यसपछि तपाईँले के चेक गर्नु पर्ने हुन्छ भन्दाखेरि त्यसपछि के त भन्दाखेरि तपाईँले डिभिडी रोम पनि चेक गरिसक्नुभयो। त्यसपछि तपाईँले के त भन्दाखेरि सिपियु सेन्ट्रल प्रोसेसिङ युनिट हेर्न सक्नुहुन्छ। सिपियुलाई के भन्दाखेरि चेक गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ इन्टेल i3 हुनसक्छ, i5 को हुनसक्छ, कुनै i7 हुनसक्छ होइन। त्यसपछि के भन्दाखेरि त्यो चाहिँ पेन्टियम हुन्छ, पेन्टियल ड्यू कोर हुन्छ, कोर 2 ड्यू हुनसक्छ, या पेन्टियम 1 हुन्छ, पेन्टियम 2, पेन्टियम 3, पेन्टियम 4 होइन। सेलोरम अब के छ त तपाईँको त्यो होइन, त्यो चेक गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ सिपियु छ कि छैन सिपियु हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ के भन्दाखेरि सिपियुहरू चेन्ज गर्दै i5 को सिपियु चाहिँ लाग्ने चाहिँ मदरबोर्डमा i5 को मदरबोर्ड छ भने त्यसमा चाहिँ i3 राखिदिएको हुन्छ, त्यत्तिकै कुरै जोडिएको हुन्छ। त्यस गरी त्यो चेक गर्नुपर्ने हुन्छ। जब सिपियु चेक गरिसकेपछि तपाईँले के चेक गर्नुपर्ने हुन्छ भन्दाखेरि सिपियु फ्यानले के काम के त्यो नजिकै हुन्छ। सिपियु फ्यानले चेक गर्नुपर्ने हुन्छ। सिपियु काम के भन्दाखेरि थोत्रो हालिदिएको छ कि कुनै चाहिँ अर्कैकै मदरबोर्डको ल्याएर हालिदिएको छ कि एकदमै के भन्दाखेरि सिपियु फ्यान एकदमै ठिक छ कि छैन, सिपियु फ्यानलाई चेक गर्नुपर्ने हुन्छ। सिपियु फ्यान छ कि छैन त्यहाँ मदरबोर्डमा होइन, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। सिपियु फ्यान पनि यदि डेड भएको छ कि कुनै अप्ठ्यारो चाहिँ त्यसलाई के भन्दाखेरि सर्ट भएको छ कि त्यो के भन्दाखेरि सिपियु फ्यान चेक गर्नुपर्ने हुन्छ। सिपियु फ्यानले के काम गर्छ भन्दाखेरि जति पनि मदरबोर्डमा भएको हिट छ त्यो हिटलाई अब्जर्भ गरेर सोसेर चाहिँ के भन्दाखेरि आउट फाल्ने काम गर्छ, त्यसले गर्दाखेरि हिटहरू बाहिर फाल्ने काम गर्छ।
यसरी यो चेक गरिसकेपछि तपाईँले के गर्नुपर्ने स्टेप बाई स्टेप के गर्दाखेरि तपाईँले के गर्नुपर्ने हुन्छ चेक गर्नुपर्ने हुन्छ। जब त्यो चेक गरिसकेपछि तपाईँले चाहिँ गर्दाखेरि त्यसपछि युएसबी पोर्ट युनिभर्सल सिरियल बसहरू छ कि छैन त्यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। युएसबी पोर्टहरू एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। जुन चाहिँ एजिबी सलेट हुन्छ एक्सेलरेटेड ग्राफिक पोर्टहरू हुनसक्छ त्यो चाहिँ एजिबी सलेटहरू चाहिँ बिग्रेको छ कि छैन एजिबीमा चाहिँ त्यो हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ अर्थमेटिक लोजिकल युनिट भन्छ त एएलयू भन्छ त्यो चाहिँ त्यो छ कि चाहिँ त्यो पनि चेक गर्नुपर्ने हुन्छ हैन। त्यो त ल्यापटप कुन इन्टेलको हो कि हैन एएमडीको हो कि एडभान्स माइक्रो डिभाइस हो कि हैन इन्टेलको हो त्यो चाहिँ पनि चेक कुन कम्पनीको त्यो एक एक गरेर चेक गर्नुपर्ने हुन्छ। त्यसपछि के भन्दाखेरि सिमाउस ब्याट्री हुन्छ कम्प्लिमेन्ट्री मेटल अक्साइड सेमी कन्डक्टर भन्छ सिमाउस भनेको। सिमाउस ब्याट्री छ कि छैन यानि कि बायोस चिप पनि भन्छ त्यसलाई। सिमाउस ब्याट्री छ कि छैन जुन कि सिमाउस ब्याट्रीले चाहिँ हाम्रो चाहिँ भएको ल्यापटपमा डेट एन्ड टाइमलाई चाहिँ के भन्दाखेरि करेक्ट दिने काम गर्छ डेट एन्ड टाइमलाई। र अर्को बुट गर्नुको निमित्त त्यसको महत्त्वपूर्ण काम हुन्छ सिमाउस ब्याट्रीको। त्यो सिमाउस ब्याट्री छ कि छैन त हैन त्यो चिज भनी के गर्नुपर्ने हुन्छ चेक गर्नुपर्ने हुन्छ। यसरी स्टेप बाई स्टेप तपाईँले एक एक गरी चेक गर्नुपर्ने हुन्छ। यदि यो चेक गरिसकेपछि त्यसपछि तब अर्को के हुन्छ भन्दाखेरि जुन कि अब तपाईँले अघि नै मैले भने आइडी कनेक्टरहरू छ कि छैन हेर्नुपर्ने हुन्छ। इन्टिग्रेटेड ड्राइभ इलेक्ट्रोनिक्स भन्छ त्यो आइडी कनेक्टरहरू चाहिँ राम्रोसँग मिलेको छ कि छैन हेर्नुपर्ने हुन्छ। राम्रोसँग त त्यो त भन्दाखेरि जस्तै त्यो भिजिए पोर्टहरू चाहिँ भिजिए चाहिँ वायरहरू राम्रोसँग मिलेको छ कि छैन हेर्नुपर्ने हुन्छ। त्यसपछि अडियो साउन्ड अडियो पोर्टहरू एक एक गरी चेक गर्नुपर्ने हुन्छ। स्पिकरहरूको त्यसपछि माइक्रोफोनको साउन्ड जति पनि छ त्यो चेक गर्नुपर्ने हुन्छ एक एक गरेर। त्यसपछि के भन्दाखेरि RJ45 को तार लाग्ने त्यो केबल हुन्छ त्यसमा त्यो चेक भएको छ कि छैन एक एक गरी चाहिँ पार्ट पुर्जा के भन्दाखेरि तपाईँले चेक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँले भन्दाखेरि मोडेमहरू पनि चेक गर्नुपर्ने हुन्छ। मोडेमहरू छ एकदमै केयरफुल भएर चाहिँ चेक गर्नुपर्ने हुन्छ। र मोडेम चेक गरिसकेपछि एलइडी इन्डिकेटरहरू जति पनि सर्किट छ बोर्डहरूमा चाहिँ एलइडी इन्डिकेटरहरू पनि चेक गर्नुपर्ने हुन्छ स्टेप बाई स्टेप। र त्यति चेक गरिसकेपछि त्यसपछि तपाईँलाई भनेको सर्किट बोर्डहरू चाहिँ जति पनि सर्किट बोर्ड छ यो सर्किट बोर्ड पनि चेक गर्नुपर्ने हुन्छ। र सर्किट बोर्ड चेक सकेपछि नि ब्लुटुथ मोडल बोर्ड भन्छ ब्लुटुथ मोडल बोर्ड पनि एक एक गरी चेक गर्नुपर्ने हुन्छ। यसको चाहिँ सबै दाराबाट जति पनि छ यो पिनहरू त्योबाट चेक गर्नुपर्ने हुन्छ। ब्लुटुथ मोडल एलइडी बोर्ड कभर पनि चेक गर्नुपर्ने हुन्छ। र एलइडी बोर्ड चेक गरिसकेपछि अझ पनि सुट गर्न सकिएन समस्या चाहिँ फाइन्ड आउट गर्न सकिन भने इन्टरनल चाहिँ स्पिकरहरू छ स्पिकर बोर्डहरू पनि स्पिकर पनि चेक गर्नुपर्ने हुन्छ। र इन्भर्टर केबल पनि चेक गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ युएसबी पोर्ट बोर्ड पनि हुन्छ त्यो युएसबी बोर्ड पनि चेक गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो रम चिपको प्रब्लम हुनसक्छ कहिलेकाहीँ रम चिपलाई पनि के गर्नुपर्ने हुन्छ रमलाई पनि चेक गर्नुपर्ने हुन्छ। अब यति चेक गरिसकेपछि तपाईँले स्टेप बाई स्टेप यति चेक गरिसकेपछि अझ पनि समस्या ट्रबल चाहिँ फाइन्ड आउट गर्न सकिएन भने अब चाहिँ अझै के बाँकी रहन सक्छ भन्दा एकदमै सबै डस्टलाई फालेर रिमुभ गरेर चाहिँ तपाईँले एक एक गरी चाहिँ सामानहरू चेक गर्नुपर्ने हुन्छ। र यदि चेक गरिसकेपछि समस्या त 100% फाइन्ड आउट हुन्छ। यदि चेक गरिसकेपछि समस्या पत्ता नलाउने भने समस्या हुँदैन। यदि चेक गरिसकेपछि अब तपाईँले त्यति मात्रै चेक गरेर हुन्छ। अब चाहिँ उनीहरूले ब्याट्री पनि चेक गर्नुपर्ने हुन्छ। ल्यापटपको चार्जर छ कि चार्जर केबल पनि चेक गर्नुपर्ने हुन्छ। चार्जर केबल चार्ज ब्याट्री पनि चेक गर्नुपर्ने हुन्छ। ब्याट्रीमा प्रब्लम छ कि ब्याट्री पनि चेक गर्नुपर्छ। अब ब्याट्री पनि चेक गरिसकेपछि अब चाहिँ मोनिटरको पालो आयो बुझ्नुभयो कि एलइडीको पालो आयो। एलइडी पालो आइसकेपछि अब चाहिँ एलइडीले तपाईँले के भन्दाखेरि ठिक छ कि छैन त कुनै पनि डिस्प्ले देखाउनुको निमित्त डिस्प्ले त चेक गर्नु पऱ्यो पहिला मोनिटर ठिक छ कि छैन त्यो चेक गर्नु पऱ्यो। अब मोनिटर चेक गरिसकेपछि मोनिटरहरू खोलेर चाहिँ मजाले के गर्नु पऱ्यो चेक गर्नुपर्ने हुन्छ। अब चाहिँ डाइरेक्ट चाहिँ पावर दिएर चाहिँ यदि खोलेन भने चाहिँ तपाईँले के गर्ने मोनिटरलाई चेक गर्नुपर्ने हुन्छ। यसरी चाहिँ के भन्दाखेरि एक एक स्टेप बाई स्टेप तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि मोनिटरदेखि लिएर मदरबोर्ड सर्किटमा भएका सबै चाहिँ पार्ट पुर्जाहरू A to Z चेक गर्नुपर्ने हुन्छ। जुन कि अघि नै मैले भने प्रिन्टेड सर्किट बोर्ड भन्छ मदरबोर्डलाई त्यो प्रिन्टेड सर्किट बोर्डमा चाहिँ जति पनि कम्पोनेन्टहरू छन् त्यो कम्पोनेन्टलाई स्टेप बाई स्टेप के गर्नुपर्ने हुन्छ तपाईँले हामीले के भन्दाखेरि समस्या सल्भ गर्नुपर्ने हुन्छ। यो त भयो एक एक गरी चाहिँ कम्प्युटरलाई अब चाहिँ हरेक चाहिँ पार्ट पुर्जाहरूलाई कसरी चाहिँ ट्रबल सुट गर्ने यानि कि कसरी चाहिँ समस्यालाई फाइन्ड आउट गर्ने भन्ने विषयमा चाहिँ मैले जति पनि सिकाएँ। यति सिकाइसकेपछि तपाईँलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने सायद अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मेरो TCN युट्युब च्यानललाई TCN DIWAS युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै भएको बेल आइकनमा दबाइदिनु होला। त्यति मात्र नभएर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। विनम्र अनुरोध गर्दै आजलाई यति नै भन्दै बिदा हुन्छु। हस् धन्यवाद।